यो चाहिँ यो नगर स्तरीयबाट हाम्रो कार्यपालिकाबाट यो पिपल बस्तीबाट हाम्रो यो ओसिस पार्टी पालिस निस्किने बाटोमा चाहिँ त्यो ढलको धेरै समस्या भएको हुनाले यहाँको स्थानीयहरूबाट धेरै माग भएको हुनाले नगर परिषदबाट 25 लाखको बजेट छुटाएर यो ढल 24 इन्चीको ढल राखेर हामीले चाहिँ ब्लक सहित जस्ताको जस्तै गर्नलाई हामी सफल भएका छौँ। र के भन्न चाहन्छु भने मैले चाहिँ अब टोलवासीहरू स्थानीय उपभोक्ताहरूलाई चाहिँ जुन ढल बाटोहरू बनाउनु अगाडि अध्ययन गरेर मात्रै बजेट माग्नु भन्न चाहन्छु। र अहिले चाहिँ पहिला हामीले 10 वटा घर बनेको थियो भने पनि त्यो घरबाट मात्रै यसलाई पुग्ने गरेर हामीले ढलहरू व्यवस्थापन गरेको थियो भने अहिले चाहिँ हामीले के गरेका छौँ भने अब यसलाई उ गरेर प्राविधिकको इस्टिमेट अनुसारले अब पछिको 100 वर्षको अनुभव गरेर होइन पछि के हुन्छ त यसलाई 100 वर्षसम्म यो यहाँको बाटोहरूलाई ढलको लागि पुग्ने हिसाबले अध्ययन गर्ने र ढलहरू विस्तार गर्ने र अनि मात्रै बाटो निर्माण गर्ने कुरा वडाबाट हामीले प्राविधिकलाई सल्लाह दिएका छौँ र हामीले जनप्रतिनिधि पनि मिलेर हामी यो कार्यहरूमा अगाडि बढेका छौँ। र अहिले चाहिँ केही अब व्यक्तिहरूले चाहिँ भर्खर बनाएको बाटो बिगारेको छ भनेर हाम्रो दोष पनि लगाउनु भएको छ। अब यो चाहिँ हाम्रो खास पनि यो बाटो चाहिँ हामीले यो ब्लकको चाहिँ पहिला भर्खर एकदम राम्रो ब्लक हुँदा हुँदा पनि हामीले यहाँ ढलको समस्याले गरेर ढल फेर्ने गर्दाखेरि त्यो ब्लकलाई निकालेर अहिले त्यही ब्लक राखेर नपुग टुटफुटलाई मात्रै हामीले नयाँ ब्लक राखेर जस्ताको जस्तै राम्रो बनाउनलाई सफल भएका छौँ। र उहाँ उपभोक्ताज्यूहरूलाई पनि म एकदम बधाई दिन धन्यवाद दिन चाहन्छु किनभने उहाँको मिहिनेत यहाँको स्थानीयको मिहिनेतको कारणले गर्दाखेरि र उहाँले एकदम यसलाई यो बाटोलाई अध्ययन गरेर हामी वडा नगरपालिकाबाट नि धेरै प्राविधिकहरू र हामीले पनि यो अध्ययन गरेको भएर यो बाटो राम्रो हुनुपर्छ भएको छ। र म भन्न चाहन्छु अरू उपभोक्ताले चाहिँ आफ्नो ठाउँलाई राम्रो बनाउने हो र हाम्रो नजर पनि नपुगेको हुनसक्छ स्थानीय सरकारको र हामीले सधैँ अनुगमन गर्न सकिँदैन त्यही कारणले नै उपभोक्तालाई जिम्मा लगाएको हो। उपभोक्ताहरूले चाहिँ जसरी यो अहिले चाहिँ हामीलाई पनि घचघचाउनु भइरहेको थियो अनुगमन गर्नलाई अरू उपभोक्ताले नि त्यस्तै गरेर स्थानीय सरकारसँग एकदम समन्वय गरेर वडा सदस्य वडा अध्यक्षहरू हुनुहुन्छ प्राविधिकहरूसँग समन्वय गरेर यसरी बाटो निर्माण गर्यो भने पछि दुःख पाउँदैन भन्न चाहन्छु। र आफ्नो बल्ल बल्ल बनेको बाटोहरू चाहिँ आफैले नै यहीँकै बासिन्दाले चाहिँ महत्त्व दिनुपर्छ र निर्माणमा अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। यो चाहिँ अहिलेको पिपल बस्तीबाट निस्किने जुन ढल एकदम जाम भएर वर्षै पछि उहाँहरूले दुःख पाउनु भएको थियो र त्यस कारणले नै यहाँ हामीले बजेट विनियोजन गरिदिएको हो। र यस्तो धेरै ठाउँमा छ र अहिले हामीले गर्नुपर्ने कामहरू पनि धेरै छ र यो चाहिँ निरन्तरता हुनु भएको हुनाले सबैलाई म के सुझाव दिन चाहन्छु भने अहिले नै खाउँ अहिले नै उ गरौँ भन्नुभन्दा पनि यो चाहिँ बिस्तारै हुन्छ विकास निर्माण बन्दै जान्छ र त्यो निरन्तरता हुन्छ भनेर भन्न चाहन्छु। यी कुराहरू राख्दै सम्पूर्ण उपभोक्ताहरूलाई चाहिँ उदाहरण काम गरेको छ र अरूले पनि यस्तै गरेर काम गरोस् भन्नु चाहन्छ। अब यहाँ चाहिँ पहिला ढल अलिक सानो थियो र यहाँ चाहिँ 12 इन्चीको र 18 इन्चीको गरेर राखिएको थियो भने अहिले चाहिँ एक नाचको हामीले चाहिँ 24 इन्चीको ढल राखेका छौँ। यो चाहिँ 25 लाखको बजेट हो र 25 लाखमा चाहिँ सम्पूर्ण काम सिद्धाउनलाई उहाँले सक्नुभएको छैन भन्ने कुरा आएको छ। बजेट पुगेन भनेर उहाँले यो निर्माण चाहिँ सम्पूर्ण भइसकेको छ र यसलाई उपभोक्तालाई पनि दुईवटा उपभोक्तालाई हामीले संयुक्त रूप गरेर वडाको प्रतिनिधि नगरपालिका हामी संयुक्त रूपमा बसेर उहाँहरूले पनि संयुक्त बैठक बसेर यसलाई सफल बनाउनु भएको छ। र अब नपुग बिग्रेको बाटोहरू चाहिँ अब वडाबाट र नगरपालिकाको समन्वय गरेर हामीले चाहिँ बजेट छुटाउने छौँ र जुन बिचहरू बिग्रेको छ अगाडि त्यसलाई चाहिँ अब आउने वर्षको आर्थिक वर्षमा हामीले चाहिँ सकेसम्म बनाउने चाहिँ कोसिस गर्दैछौँ। र जुन 25 लाखको बजेट छ उहाँहरूले चाहिँ एकदम प्राविधिकको इन्स्ट्रुमेन्ट अनुसारले नै उहाँहरूले काम गर्नुभएको छ र मैले चाहिँ यो बारम्बार हामी वडा अध्यक्ष वडा सदस्यले पनि यसमा आएर निगरानी गरेको हुनाले नै यो राम्रो हुनु भएको जस्तो लाग्छ किनभने हामीले पनि सबै ठाउँमा यसरी समय दिन सक्दैनौँ। र त्यही कारणले नै म उपभोक्ताहरूलाई के भन्न चाहन्छु भने आफ्नो टोलमा भएको कामहरूको चाहिँ आफैले निरीक्षण गऱ्यो भने राम्रो हुन्छ भन्न चाहन्छु।